गुंडाहरु लगाएर यहाँका जुन चाहिँ बसोबास गर्ने व्यक्तिहरुलाई चाहिँ पिट गुटफुट पिट गरेर त्यतिखेर पनि म आएर त्यसपछि चाहिँ त्यो जनसभामा लगेको अवस्था थियो छुटाएर ल्याएर त्यो सबै चाहिँ त्यतिखेर पनि समाधान भएको विषय हो। अहिले भर्खरै यो फेरि कस्तो भने 2076 सालको फागुन महिनामा चाहिँ तपाईँको एउटा चाहिँ महानगरपालिकाबाट चाहिँ पत्र पनि आएछ यो चाहिँ खाली गरिदिनुहोस् भनेर। त्यसपछि चाहिँ त्यो पत्रको मलाई चाहिँ डेलिगेसन आउनुभयो साथीहरू यहाँबाट र डेलिगेसन आएपछि मैले त्यो पत्र हेरेँ र त्यसपछि प्रमाणहरू सबै हेर्दाखेरि चाहिँ यो त 100 वर्षदेखि चाहिँ मस्जिद कायम भएको कुरा हो र बकायदा पहिला चाहिँ शेर्पा सरकारको नाममा र त्यसपछि नेपाल सरकारको नाममा चाहिँ फिल्ड बुकदेखि लिएर नापिसाका सबैमा चाहिँ हामीले चाहिँ प्रमाण भेट्यौँ र त्यसपछि त्यो कुरालाई हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष पनि मुस्लिम आयोगको तर्फबाट हामी गयौँ र गएर चाहिँ यसो यसो विषय कुरा छ यो चाहिँ भूपाफेले चाहिँ सम्मानित अदालतलाई पनि गुमराह पारेर चाहिँ आफ्नो व्यक्तिगत दोस्रो पटक व्यक्तिगत नाममा चाहिँ ल्याएको अवस्था छ। यसलाई चाहिँ कसरी चाहिँ जुन नेपाल सरकारकै नाममा रहेको चिज नेपाल सरकारकै नाममा होस् र मस्जिद कायम भएको चिज मस्जिदमा चाहिँ नमाज पढ्ने चाहिँ वातावरण चाहिँ यसमा नखोसियोस् जुन अहिले पनि परिरहेछ भनेपछि सामान्य प्रधानमन्त्री चाहिँ तुरुन्त चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर र त्यतिखेर चाहिँ हाम्रो चाहिँ निमित्त प्रशासकीय प्रमुख हुनुहुन्थ्यो रायेश्वर गेमाली उहाँलाई बोलाएर यो चाहिँ तपाईँको हामी छानबिन गर्छौँ र यसमा कुनै पनि चाहिँ हालतमा चाहिँ तपाईँहरू कारवाही अगाडि नबढाउनुहोस् भनेर चाहिँ सामान्य प्रधानमन्त्री आदेश दिएको कुरा हो र त्यसपछि चाहिँ महानगरपालिका पनि यो विषयमा चाहिँ हामी चाहिँ कुनै पनि अगाडि बढ्दैनौँ र यो चाहिँ धार्मिक सहिष्णुताको पनि कुरा छ र मस्जिद चाहिँ कुनै हिजोको होइन लामो समयदेखि चाहिँ मस्जिद कायम भएको कुरामा कसैको एउटा व्यक्तिगत घर भत्काउँदै समस्या लाग्छ भने यो त मस्जिदको कुरा हो। त्यसपछि आएर चाहिँ यो सामसुङ भयो अहिले चाहिँ केही दिन अगाडि चाहिँ फेरि पनि यो चाहिँ अलिकति चाहिँ छुट्टीको विषयमा पारेर चाहिँ भत्काउने भने चाहिँ गाईको सुन्नामा आयो। त्यसपछि चाहिँ आज बिहान 7:20 मलाई चाहिँ फोन आयो यसरी चाहिँ डोजर ल्याइसकेछ भत्काउनु सुरु गरिसकेको। मैले तुरुन्त चाहिँ हाम्रो गृह सचिव सिडिओ र चाहिँ डिआई साहबलाई मैले फोन गरेँ यसो यसो म पनि त्यहाँ पुग्दैछु तपाईँ तुरुन्त चाहिँ प्रशासन पठाएर चाहिँ त्यो रोक्ने काम गर्नुहोस् नभए ठुलो चाहिँ यो देशभरि नै आगो बल्ने स्थिति आउँछ। त्यसपछि आएर चाहिँ यहाँका हाम्रा स्थानीयहरूले पनि राम्रो सहयोग गर्नुभयो र पुलिस प्रशासनले पनि सहयोग गरेर चाहिँ अहिले चाहिँ अपराधीलाई चाहिँ नियन्त्रणमा लियो भने मैले चाहिँ जानकारी पाएको छु। 100 वर्ष अगाडिदेखि हामी मुस्लिम हामीहरू मिलेर नेपाली मिलेर हामी यहाँ बसिरहेको पहिलादेखि नै यहाँ मस्जिद यस्तो थियो अब तैपनि अब यो मेन रोडमा परेको जग्गा होइन अब माफियाहरूले जहिले आँखा लगाउने भयो अनि कहाँबाट चाहिँ यो कता कताबाट यो मुद्दा ऊ भएर चाहिँ यो अहिले रत्नकाजी भन्ने यहीँ 16 वडामा बस्छ यो टेबालको पनि हो 22 वडामा पनि तिनीहरूको ऊ छ नागरिकता ऊ छ होइन बस्न चाहिँ उता 16 वडामा बस्छ उनीहरूले चाहिँ यो पहिलादेखि नै आँखा लगाएको अब पहिले चाहिँ अब यहाँको मान्छेहरूलाई कि पैसा लियौँ छोड होइन अब तैपनि हाम्रो यो 4 पुस्ता 5 पुस्ता बितिसकेको ठाउँ हामीले यसरी छोड्न पनि सकिँदैन नि त अनि त्यसरी चाहिँ हामीलाई अब यही बेलामा पनि यो कतिचोटि चाहिँ भत्काइसक्यो उनीहरू नै जहिले पनि अब उनीहरू त्यस्तो सही भएको भए चाहिँ अब सरकारी उसबाट आउनुपर्ने हो नि सरकारी कानुनी हिसाबले आउनुपर्ने हो नि। सुन्दरा स्थित सुन्दरामा भयो सदियौँदेखि 100 वर्षभन्दा पनि पुरानो मस्जिदमा जुन किसिमको आक्रमण भयो यो आक्रमण असाध्यै निन्दनीय काम भएको छ। यो आक्रमण भएप्रति नेपाल मुस्लिम सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ र यो आक्रमणले त्यो एउटा मस्जिदलाई अथवा त्यहाँ एउटा पुरानो चाहिँ छानामा भएको मस्जिदलाई भत्काएको मात्रै चाहिँ हामीले सोचेका छैनौँ। यो असाध्यै ग्रान्ड डिजाइनका साथ त्यो जग्गामा धेरै पहिलादेखि भूमाफियाहरूको आँखा लगाइराखेको अवस्था र त्यो मस्जिदलाई भत्काउने जुन गिरोह छ यो गिरोह नेपाल सरकारको काहीँ मिले मतोमा यो आइरहेको अवस्था हो कि भन्ने हामीले नेपाल मुस्लिम सङ्घले यो प्रति गम्भीर चासो राखेको अवस्था छ। अहिले दसैँको सुरुमा आएर यो बेलामा मात्रै त्यो मस्जिद भत्काउनु पर्ने कारण केही न केही यसको पछाडि काहीँ न काहीँ नगर महानगरपालिका लगायत सरकारको पनि हात चाहिँ भएको हामीले महसुस गरेका छौँ।